एउटा सहरमा एकजना एकदमै गरिब बच्चा हुन्छ। त्यो बच्चाले खाना खान नपाएको पनि दुई दिन भइसकेको हुन्छ। त्यो बच्चाले खानाको खोजीमा भौतारिँदा भौतारिँदै त्यो बच्चा एउटा पार्कमा आइपुग्छ। पार्कमा आइसकेपछि त्यो बच्चाले वरिपरि हेर्छ। वरिपरि हेर्दाखेरि त्यो बच्चाले आफ्नो आँखाको सामुन्ने एउटा एकदमै धनी बच्चा बसिरहेको देख्छ। त्यो धनी बच्चालाई देखेर त्यो गरिब बच्चाको दिमागमा कुराहरू घुम्न थाल्छन्। उसले सोच्न थाल्छ, ओहो, यदि म पनि त्यो बच्चा झैँ धनी भएको भए म कति खुसी हुन्थ्यो होला। ओहो, मैले पनि त्यो बच्चा लगाए झैँ घाँटीमा सुनको सिक्री लाउन पाए कति मजा हुन्थ्यो। म पनि त्यो बच्चा चढेको जस्तो गाडी चढ्न पाए कति खुसी लाग्थ्यो मलाई। ए भगवान्, तिमी एकदमै पापी छौ, निष्ठुरी छौ। तिमीले कसैलाई यति धनी बनायो भने कसैलाई म जस्तो यति गरिब बनायो कि मैले जब खाना खानको लागि दुई दिनसम्म पनि केही कुरा पाएको छैन। तिमीलाई धिक्कार छ भगवान्। तिमीले हामी दुई बिचमा यति धेरै फरक किन गरायो? त्यसपछि त्यो बच्चाले भगवान्सँग प्रार्थना गर्छ, ए भगवान्, सक्छौ भने मलाई पनि धनी बनाइदेऊ, यदि तिमी साँच्चै नै यो संसारमा छौ भने। यसपछि भगवान्ले त्यो बच्चाको कुरा सुन्छन् र बच्चालाई आशीर्वाद दिन्छन्, तथास्तु, तिमीले जे चाहेका छौ त्यो हुन्छ। त्यो बच्चाले भन्छ, भगवान्, मलाई त्यो धनी बच्चाको ठाउँमा बसालिदिनुहोस्, म त्यो बच्चा झैँ धनी हुन चाहन्छु। त्यसपछि भगवान्ले तथास्तु भन्छन्। त्यसपछि त्यो धनी बच्चा हुन्छ नि, त्यो बच्चा गरिब बच्चाको ठाउँमा आउँछ र गरिब बच्चा धनी बच्चाको ठाउँमा सिफ्ट हुन्छन्, चेन्ज हुन्छन्। जब त्यो गरिब बच्चा धनी बच्चाको ठाउँमा आउँछ, त्यसपछि ऊ दङ्ग पर्छ। उसको घाँटीमा सुनको सिक्री हुन्छ, उसको हातमा एकदमै महँगो फोन हुन्छ, उसको दायाँ बायाँ बडी गार्डहरू हुन्छन्, उसको एकदमै धेरै सम्पत्ति हुन्छ, उसको एकदमै चम्चमाउँदो कार पारितिर उभिराखेको हुन्छ। त्यो गरिब बच्चा एक्कासी धनी भएकोमा आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छ, ऊ एकदमै खुसी हुन्छ। केही समयपछि त्यो गरिब बच्चा जुन धनी भएको थियो, उसले त्यो धनी बच्चा जुन गरिब भएको छ त्यो बच्चालाई हेर्छ। त्यो बच्चालाई हेर्दाखेरि त त्यो धनीबाट गरिब भएको व्यक्ति एकदमै निराश हुन छोडेर ऊ त एकदमै खुसी भइरहेको छ, हाँसिरहेको छ, गाइरहेको छ, उफ्रिरहेको छ, छ्यातीको कपडा छ त्यही पनि ऊ खुसी छ। त्यसपछि त्यो गरिबबाट धनी भएको बच्चाले सोध्छ, ओहो, वास्तवमा गरिबबाट धनी त म भए नि, यति खुसी त म हुनुपर्ने हो, तर यो धनीबाट गरिब भएको बच्चा यति धेरै खुसी कसरी? उसले यो पत्ता लाउन सक्दैन। त्यसपछि त्यो गरिबबाट धनी भएको बच्चा आफू बसेको सिटबाट उठ्न खोज्छ, सक्दैन। फेरि उठ्न खोज्छ, सक्दैन। फेरि उठ्न खोज्छ, सक्दैन। उसले जति नै जोड लगाए पनि उठ्न नसकेपछि उसले आफ्नो खुट्टातिर हेर्छ, उसले आफ्नो खुट्टालाई चलाउन खोज्छ, खुट्टा चल्दैन। त्यसपछि उसको बडीगार्डले आफ्नो मालिक उठ्न लागेको देखेर व्हीलचेयर उसको अगाडि ल्याउँछ। त्यसपछि ऊ झसङ्ग हुन्छ। वास्तवमा त्यो धनी केटालाई खुट्टाको प्यारालाइसिस भएको थियो, त्यसकारण त्यो बच्चा उठ्न सक्दैन। हेलो एन्ड नमस्ते गाइस, दिस इज मी दीपक घिमिरे। हामीहरूले यो स्टोरीबाट के कुरा बुझ्यो भने, संसारमा भगवान्ले हामीहरूलाई जुन अवस्थामा ल्याएका छन्, जुन अवस्थामा हामीलाई राखेका छन्, हामीहरूले त्यही अवस्थाको युज गरेर नै यो संसारमा आफूले चाहेको कुराहरू प्राप्त गर्न सक्छौँ। तर हामीहरू सोच्छौँ, ए भगवान्ले त्यसलाई धेरै दिए, मलाई कम दिए, मेरो त भाग्य नै छैन। त्यो व्यक्ति कति धेरै भाग्य रहेछ, हेर त, उसले थोरै काम गरेर यति धेरै प्राप्त गर्यो। हामीहरू जहिले पनि चाहन्छौँ कि आफू भएको ठाउँलाई हामीले व्यवस्था गर्न, र हामीहरू चाहन्छौँ दोस्रो व्यक्तिकै पोजिसनमा आफूलाई पनि राख्न। के तपाईँ चाहनुहुन्छ कुनै एउटा बुढो व्यक्तिसँग उसको धन र आफ्नो जवानी साट्न? पक्कै पनि तपाईँ चाहनुहुन्न, किनकि मानिसहरूको सबैभन्दा ठुलो सम्पत्ति भनेको मानिसको हेल्थ हो, मानिसको बडी हो। यदि हामीहरूसँग हामीहरूको हेल्थ ठिक छ भने, हामी हेल्दी छौँ भने, हामीहरू लाइफमा आफूले चाहेको जस्तो सुकै कुरा पनि प्राप्त गर्न सक्छौँ। त्यो गरिब बच्चा जुन कपडा च्यातिएको लगाएको थियो, दुई दिनदेखि खाना खान पाएको थिएन, यदि त्यो बच्चाले आफूले आफूलाई एक्सचेन्ज गर्दैन थियो भने त्यो बच्चाले सम्पत्ति कमाउन सक्दैन थियो होला र? पक्कै पनि सक्थ्यो। तर अब त्यो बच्चाले आफूले आफूलाई व्हीलचेयरमा बिताउन बाध्य बनायो। त्यही भएर गाइज,
तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थादेखि तपाईँहरू उठ्न सक्नुहुन्छ, त्यही अवस्थादेखि तपाईँहरू आफूले चाहेको कुरा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरू बसेर नरुनुहोस् कि मलाई भगवान्ले यो कुरा दिएनन्, मेरो परिवारले मलाई यो दिएन, मेरो समाजले मलाई यो दिएन, मेरो देशले मलाई यो दिएन भन्नुभन्दा तपाईँले आफूले आफ्नो युज गरेर के कुरा प्राप्त गर्न सक्नुहुन्छ र कसरी प्राप्त गर्ने यो कुरामा तपाईँले आफ्नो दिमाग लगाउनुहोस् र यो संसारमा तपाईँले आफूले चाहेको कुरा प्राप्त गर्नुहोस्। हस्तो गाइज, यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड किमिर दीपक युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुहोस् र आगामी दिनहरूमा यस्तै खालको मोटिभेसनल भिडियोहरू हेर्नुहोस् भन्ने मेरो चाहना हो। हस् त, सी यु नेक्स्ट भिडियो।